नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 21 गते सोमबार, असार कृष्ण पक्षको एकादशी तिथि सन् 2021 जुलाई 5 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना विरुद्धको खोपमा आस पश्चिमाको, भर चीनबाट बिहिबार पछि आउने थप खोप पनि उमेर समूहकै आधारमा दिने तयारी। 60 वर्षभन्दा माथिकालाई त दियौँ, अब 55 वर्षभन्दा माथि अथवा त्यो भन्दा कम उमेरभन्दा माथि भनेर हामी उमेर समूहले तोक्छौँ। गाउँ मुनिबाट खनेको सडकले बस्ती भासिएपछि बाजुराको दुर्गम गाउँका 137 परिवार विस्थापित। कन्दमुलले छाक टार्दै 16 दिनदेखि जंगलमा अलपत्र। कर्जाको ब्याज दर 1 अङ्कमा रहने गरी मौद्रिक नीति बनाउनु पर्नेमा उद्योगी व्यवसायको जोड। ब्याज दर आफै तोक्न पाउनु पर्ने बैंकहरूको माग। फिलिपिन्समा सैनिक विमान दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 45 पुग्यो। ज्यान गुमाउनेहरू धेरै नयाँ तालिम प्राप्त सिपाही। र इङ्ल्यान्ड र श्रीलङ्का बीचको अन्तिम एकदिवसीय क्रिकेट रद्द। काया कैरनमा अब खबरको सिलसिला। पश्चिमा देशहरूले खोप सहयोगका लागि नेपालले गरेको आग्रहलाई बेवास्ता गरेको देखिएको छ। नेपालमा फागुन अन्तिम हप्ता अक्सफोर्ड अस्ट्राजेनेकाले विकास गरेको र भारतीय कम्पनी सिरम इन्स्टिच्युटको उत्पादनमा कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका करिब 14 लाख नागरिक दोस्रो मात्रा कुरिरहेका छन्। उनीहरूले अक्सफोर्ड अस्ट्राजेनेकाकै खोप लगाउनु पर्छ। त्यो खोप कहिले आइपुग्छ भन्ने टुङ्गो छैन। कोरोना महामारीमा चीनले नेपाललाई पटक पटक स्वास्थ्य सामग्री सहयोग गरेको छ। नेपाल र चीन बीच पछिल्लो पटक 30 लाख मात्रा खोप खरिदका लागि सहमति भइसकेको छ। चीनले यसअघि 18 लाख मात्रा खोप अनुदानमा उपलब्ध गराइसकेको छ। नेपालले कोभ्याक्स मार्फत 3,48,000 मात्रा खोप सहयोग पाएको थियो। कूटनीतिज्ञ सुन्दरनाथ भट्टराई नेपाललाई संकटमा पर्दा सधैँ सहयोग गर्ने देश चीन नै रहेको बताउनुहुन्छ। पश्चिमा देशहरूले दिने भनेर हल्ला मात्र बढी गर्छन् उहाँले भन्नुभएको छ। प्रमुख श्रम गन्तव्य देशहरूले कामदार लिन कोरोना विरुद्धको खोपलाई मुख्य शर्त बनाएका छन्। कोरोना महामारी बढेपछि नेपालीको आकर्षक गन्तव्य मानिएका दक्षिण कोरिया, संयुक्त अरब इमिरेट्स, मलेसिया र कुवेतले नेपालबाट कामदार लिन बन्द गरेका छन्। कुवेतले आउँदो साउन 17 गतेदेखि खोप लगाएका कामदार मात्रै लिँदैछ। साउदी अरब, कतार, बहराइन र ओमानले भने क्वारेन्टिनमा बस्ने शर्तमा मात्र कामदार लगिरहेका छन्। अब कोरोना क्याप्सुल लिएर आइपुग्नु भएको छ गोपाल गुरागाई। कोरोनाको यो 62औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोनाको खोप कसले, कहिले, कसरी लगाउन पाउने भन्ने जनजिज्ञासा मेटाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम। 1 महिना अघि भेरोसेल नामक खोप लगाएका नागरिकलाई सरकारले भोलिदेखि दोस्रो खोप दिने घोषणा गरेको छ। महिना दिन अघि कतै 60 वर्ष माथिका र कतै 62 वर्ष माथिका नागरिकले खोप लगाएका थिए। भोलिदेखि दिइने खोप कहाँ कहाँ दिइन्छ र कसलाई दिइन्छ? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। 22 गतेबाट 60 वर्षभन्दा माथिको उमेर समूहलाई जुन हामीले 25 गतेदेखि लगाएका थियौँ पहिलो मात्रा खोप लिएको, त्यो 5 लाख जतिको हाराहारीमा छ। त्यो समूहलाई दिन्छौँ र त्यसभन्दा अगाडि भेरोसेलको पहिलो मात्रा लिएर छुट भएकाहरूलाई पनि दोस्रो मात्रा खोप उपलब्धताको आधारमा उहाँहरूलाई पनि समेट्छौँ। र 22 गतेबाट नै जिल्ला समन्वय समितिले निर्णय गरेर कहाँ कहाँ खोप केन्द्र राख्ने, कति दिन चलाउने निर्णय चाहिँ जिल्ला समन्वय तथा अनुगमन समितिले निर्णय गरे बमोजिम हुन्छ। पालिकामा र आफ्नो जिल्ला स्वास्थ्य कार्यालयले त्यो सूचना दिन्छ। नेपालले चीनसित खरिद गरेको 40 लाख खोप मध्ये 10 लाख खोप यसै साता काठमाडौँ आउँदैछ। असार 24 गते बिहिबारका दिन नेपाल ल्याइने त्यो खोप कसले लगाउन पाउँछन् र कहिलेदेखि लगाउने तयारी छ? कोरोना क्याप्सुलको दोस्रो डोज यसै विषयमा। अब त्यो मन्त्रालयले निर्णय गर्न बाँकी नै छ। अहिले हाम्रो आधार भनेको खोप कार्यान्वयन योजना छ। त्यो योजनामा उमेर अनुसारै जाने भनिएको छ। मूल आधार भनेको हामी त्यसैलाई समात्छौँ। जस्तै हामी 60 वर्षभन्दा माथिकालाई त दियौँ, अब 55 वर्षभन्दा माथि अथवा त्यो भन्दा कम उमेरभन्दा माथि भनेर हामी उमेर समूहले तोक्छौँ।
र अनि केही विशेष निर्णय गर्नुपर्ने भए पनि गर्छौँ। अहिले धेरै देशले खोप नलगाएका मानिसलाई आफ्नो देशमा पस्न रोक लगाउन थालेका छन्। त्यसको मार पेट्रोलियम पदार्थ लिन भारत आउजाउ गर्नुपर्ने चालक र सहचालक, कुवेत, युएई तथा अरू देशमा काम गर्न जाने नेपाली श्रमिक तथा विदेशमा पढ्न जाने विद्यार्थीलाई परेको छ। निषेधाज्ञा खुलेपछि सार्वजनिक यातायातका चालक र सहचालकहरू पनि संक्रमणको जोखिममा छन्। उनीहरूको लागि सरकारले खोपको व्यवस्था के कसरी गर्दैछ त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। अब विदेश जाने अथवा गाडी चलाउने अथवा अरू कुनै पेसा गरेको छुट्टा छुट्टै त्यो खालको निर्णय अहिले भएको छैन। अब शिक्षकहरूले पनि मागिरहनु भएको छ, अन्य पेसा समूहहरूले पनि मागिरहनु भएको छ। त्यसकारणले यसरी जाँदाखेरि व्यवस्थापन गर्न कठिन हुन्छ। अब केही त्यस्तो जोखिम अवस्था हेरेर सरकारले केही विशेष निर्णय गर्यो त्यो गर्न पनि सक्छ, तर अहिले हामी मूलतः उमेर समूहमै जानुपर्ने हुन्छ। कोरोना विरुद्धको खोप आएसँगै खोपसँग सम्बन्धित हल्ला र अफवाह पनि संसारभरि नै चलेका छन्। यस्ता हल्ला र अफवाहका कारण धेरै मानिसको मनमा यो खोप कति सुरक्षित छ त भन्ने प्रश्न छ। कोरोना विरुद्ध दुवै खोप लगाएका मानिस कति सुरक्षित छन् त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। यो 80% भनेर आएको छैन र अहिलेको हामीले हेर्दाखेरि पहिलो मात्रै लिएको अथवा दोस्रो मात्रा समेत लिएकोहरूको अस्पताल भर्ना दर र मृत्यु दर एकदम कम छ। संक्रमित भए पनि अस्पताल भर्ना दर र मृत्यु दर कम छ। अब यसमा 80% भनेर अहिले मसँग त्यो तथ्याङ्क छैन। कोरोना महामारीको जोखिम घटेको छैन। त्यसैले खोप लगाए पनि नलगाए पनि मास्क लगाउने, कामकाज, बोलीचाली र भेटघाटमा टाढैबाट काम चलाउने बानी बसाउँ। आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना विरुद्धको खोपमा आस पश्चिमाको भर चीनको वैदेशिक रोजगारीमा खोप मुख्य शर्त, यसअघि भेरोसेलको पहिलो डोज लगाएका सबैले भोलिदेखि दोस्रो डोज खोप पाउने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। गाउँ मुनिबाट खनेको सडकले बस्ती भासिएपछि बाजुराको दुर्गम हिमाली गाउँपालिकाका 2 गाउँका 137 परिवार विस्थापित भएका छन्। 16 दिनदेखि जंगलमा बसिरहेका उनीहरू कन्दमुलले छाक टार्दै ओडार र रुखको ओत लागेर रात काटिरहेका छन्। हिमाली 4 को फैती गाउँका 40 र ओडा 5 को क्युडीका 97 परिवार बिचल्लीमा परेका हुन्। उनीहरूले गाउँभन्दा 1 घण्टा परको जोरगाउँ जंगलमा आश्रय लिएका छन्। कोही भैँसीको खर्कमा ओत लागेका छन्, पाल हुनेहरू पाल हालेर बसेका छन्, नहुनेहरू कोही ओडारमा कोही स्याउलाको ओत बनाएर बसेका छन्। हामी जंगलमा छौं, ओडा सदस्य समेत रहेका पीडित वीरबहादुर बुढाले भन्नुभयो। चिसो भुइँमा सुत्नु परेकाले धेरैजना बिरामी हुन थालेका छन्। बस्ती रहेको ठाउँको तल सडक र माथि दुवैबाट निरन्तर पहिरो खस्न थालेपछि घर छाडेका सबैलाई खाद्यान्न र खानेपानीको पनि समस्या भएको उहाँले बताउनुभयो। पहिरोका कारण जंगलमा बस्नुपर्दा महिला र बालबालिकालाई बढी समस्या भएको विस्थापित परिवारकी मनसरी बुढाले बताउनुभयो। गाउँभन्दा तल निर्माण गरिएको सडकका कारण घरहरू भासिएको देखिएको छ। विकट गाउँ भएकाले राहतको व्यवस्थापन गाह्रो परेको गाउँपालिका कार्यालयले जनाएको छ। पीडितहरूलाई राहत पुर्याउनका लागि प्रयास गरिरहेको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत राजबहादुर भण्डारीले बताउनुभयो। पहिलादेखि नै भोकमरीको चपेटामा रहेको बस्तीलाई पहिरोले घेरेपछि दीर्घकालीन व्यवस्थापन गरिदिनका लागि जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयलाई आग्रह गरेको समेत उहाँले बताउनुभयो। सडक खन्दा 2 गाउँ भासियो, 137 परिवार 16 दिनदेखि जंगलमा अलपत्र। बझाङको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट गराउने र एक लाइनकै भए पनि एकताको सन्देश दिने संयुक्त वक्तव्य जारी गराउने एमालेका दोस्रो तहका नेताहरूको पछिल्लो प्रयास असफल भएको छ। दुवैतर्फका दोस्रो तहका नेताले ओली नेपाल भेट गराएर समझदारी जुटेका विषयमा संयुक्त वक्तव्य जारी गराएर विवाद एकातिर अगाडि बढेको सन्देश दिने कोसिस गरेका थिए। तर हिजो बेलुकीसम्म न शीर्ष नेताबीच भेट सम्भव भयो न त संयुक्त विज्ञप्ति पनि आउन सक्यो। यस्तै वरिष्ठ नेता माधव नेपालसँग भेट र संयुक्त वक्तव्य सम्भव नभएपछि प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले नेपाल पक्षका नेता भीम रावलसँग हिजो राति संवाद गर्नुभएको छ। ओली र रावल बीच राति अबेरसम्म छलफल भए पनि निष्कर्ष के रह्यो भन्ने खुल्न नसकेको आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। सभामुखका कानून व्यवसायीहरूले प्रतिनिधि सभालाई छलेर प्रधानमन्त्री केपी शर्मा ओलीले विघटनको सिफारिस गरेको र त्यसलाई राष्ट्रपतिले सदर गरेको भन्दै निर्णय बदर हुनुपर्ने माग राखेका छन्। सभामुखका तर्फबाट हिजो बहस गर्दै कानून व्यवसायीले विश्वासको मत लिने प्रक्रिया छलेर प्रधानमन्त्री ओलीले गरेको सिफारिस गैर संवैधानिक भएको बताएका हुन्। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। आगामी आर्थिक वर्षमा कर्जाको ब्याज दर एकल अङ्कमा रहने गरी मौद्रिक नीति बनाउन उद्योगी व्यवसायीले माग गरेका छन्। आगामी मौद्रिक नीतिलाई सुझाव दिने क्रममा हिजो उद्योग वाणिज्य महासंघले राष्ट्र बैंक समक्ष यस्तो माग गरेको हो। मौद्रिक नीति 2077-78 उल्लेख भएको पुनर्संरचना र पुनर्तालिकीकरणको सुविधा आगामी आर्थिक वर्षमा पनि कायम गर्न र कोरोनाबाट अति प्रभावितको सूचीमा गत वर्षको निर्देशनमा छुटेका केही व्यवसायलाई समावेश गर्नुपर्ने माग महासंघको रहेको छ। कोभिडको पहिलो प्रभावपछि ल्याइएको पुनर्कर्जा सुविधालाई आर्थिक वर्ष 2078-79 मा पनि निरन्तरता दिन र अति प्रभावित व्यवसायमा जाने पुनर्कर्जा सुविधामा तोकिएको 20 करोडको सीमा बढाउन पनि निजी क्षेत्रको माग छ। यसैबीच ब्याजदर निर्धारणमा राष्ट्र बैंकले हस्तक्षेप नगरी बैंकलाई स्वतन्त्र छाड्न बैंकहरूले माग गरेका छन्। बैंक बीच तीव्र प्रतिस्पर्धा रहेकाले अन्ततः ब्याजदर तल आउने र यसको प्रत्यक्ष लाभ ग्राहकले पाउने भन्दै ब्याजदर निर्धारणमा बैंकहरूलाई स्वतन्त्र छाड्नुपर्ने उनीहरूको माग छ। आगामी मौद्रिक नीतिका लागि सुझाव दिने क्रममा हिजो बैंकहरूको छाता संगठन बैंकर संघले यस्तो माग गरेको हो। मेरो पनि भन्नु छ। बाढी पहिरो लगायतका मनसुनजन्य विपत्तिबाट जनधनको नोक्सानी हुने गरेको बारे कमल नेउपाने उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ। आइसकेको बाढी र पहिरोलाई रोक्न सकिँदैन, त्यसैले भिरालो जमिन र नदी तटीय क्षेत्रमा बसेकाहरू आफै सजग बनाऊ। जोखिमपूर्ण ठाउँ भएमा अस्थायी रूपमा भने पनि सुरक्षित ठाउँमा सरौं। यही विषयमा ध्रुवराज भन्नुहुन्छ, खोलाका छेउछाउमा घर टहरा निर्माण, जथाभावी क्रसर उद्योग सञ्चालन, वन फडानी लगायतका कामलाई तत्काल रोकौं। यसले भविष्यमा अझ गम्भीर विपत्ति निम्त्याउन सक्छ। अहिलेदेखि नै यसबारे सम्बन्धित निकायले ध्यान दिएर आवश्यक कामको थालनी गरौं। सरकारले मनसुनजन्य विपदका कारण घरबार गुमाएकाहरूको अस्थायी बसोबासका लागि प्रति परिवार 50,000 रुपियाँका दरले राहत उपलब्ध गराउने गरी प्रक्रिया अगाडि बढाएको खबरमा पदम खप्तडी मगरको प्रतिक्रिया छ। विपदपछि राहत बाँडेर अभिभावकत्वको नाटक गर्नुभन्दा विपद अगाडि नै जोखिमपूर्ण बस्तीहरू पहिचान गरी सुरक्षित ठाउँमा एकीकृत बस्ती निर्माणका लागि काम गरेको भए धेरै राम्रो हुने थियो कि। दुर्घटना बढ्दै गएको बारे ओमप्रकाश भण्डारीको प्रतिक्रिया छ। अहिले कोरोनाका कारण धेरै गाडी नचलेको बेलामा पनि दुर्घटना कम हुन सकेको छैन। सड़कको हालत उस्तै छ, चालकको लापरवाही उस्तै छ। यसतर्फ सरकारको ध्यान किन नगएको होला? अनि माधव नेपाललाई ओली समूहका नेताहरूले मिल्नका लागि आग्रह गरेको खबरमा पीताम्बर अधिकारी व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, नाइ त्यत्रो गाली गरिसके, फेरि कुन मुख लिएर मिल्न जाउँ? अप्ठ्यारो पनि बुझ्दिनुहोस् न। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। फिलिपिन्समा सैनिक विमान दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 45 पुगेको छ। 96 जना सवार विमान अवतरण गर्ने क्रममा हिजो दक्षिणी क्षेत्र सुलु प्रान्तको जोलो टापुमा दुर्घटना भएको थियो। दुर्घटनामा ज्यान गुमाउनेहरू धेरै नयाँ तालिम प्राप्त सिपाही रहेका बीबीसीले जनाएको छ। दुर्घटना परेका मध्ये 5 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। केहीले भने विमान दुर्घटना हुँदै गर्दा हाम फालेर ज्यान जोगाएका छन्। अब खेल खबर। घरेलु टिम इङ्ल्यान्ड र श्रीलङ्का बीचको तेस्रो तथा अन्तिम एकदिवसीय क्रिकेट रद्द भएको छ। वर्षाका कारण खेल हुन नसकेपछि अन्तिम एकदिवसीय नतिजाविहीन सकिएको हो। इङ्ल्यान्डको काउन्टी ग्राउन्ड ब्रिस्टोलमा श्रीलङ्काले इङ्ल्यान्डलाई 167 रनको लक्ष्य दिएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 41 ओभर 1 बलमा अल आउट हुँदै 166 रन बनायो। तर पटक पटक पानी परेपछि इङ्ल्यान्डले जवाफी ब्याटिङ गर्न नपाएपछि खेल रद्द भएको हो। अन्तिम खेल नतिजाविहीन भएसँगै इङ्ल्यान्डले 3 खेलको श्रृङ्खला 2-0ले जितेको छ। अघिल्ला 2 खेलमा इङ्ल्यान्डले श्रीलङ्कालाई हराएको थियो। यस्तै इङ्ल्यान्डले 3 खेलको 2020 श्रृङ्खला पनि 3-0ले जितेको थियो। काया कैरनमा अब केही खबर संक्षेपमा। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाका प्रावधान थप खुकुलो पार्दै गाडी सञ्चालनमा जारी जोर बिजोर प्रणाली हटाउने निर्णय गरेका छन्। अब माइक्रोबस र टेम्पोलाई पनि चलाउन अनुमति दिइएको छ। राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले आजदेखि बिजुली उत्पादन गर्ने भएको छ। कुल 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजनाको पहिलो युनिटबाट बिजुली उत्पादन सुरु हुन लागेको हो। आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेका अनुसार आज प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो 4 बजे सर्वे दृश्य माध्यमबाट आयोजनाको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। सरकारले मनसुन जन्य विपदका कारण घरबार गुमाएकाहरूलाई अस्थायी बसोबासका लागि प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराउने भएको छ। भारतले 15 महिना अघि लगाएको पाम आयल पैठारी प्रतिबन्ध खुल्ला गरेको छ। बाँकेको नेपाल भारत सीमा क्षेत्रमा भारतीय पक्षले 2068 मङ्सिरमा सडक निर्माणका लागि स्थलगत सर्वेक्षण सुरु गरेपछि स्थानीय विरोधमा उत्रिए। उनीहरूले सरकार गुहारे। स्थानीय प्रशासन मार्फत ज्ञापन पत्र बुझाउँदै संघीय सरकारको ध्यान आकर्षण गराए, तर सुनवाई भएन। सीमामा तटबन्ध जस्तै पक्की सडक अझै पनि बनिरहेको खबर आजको कान्तिपुरले छापेको छ। सन् 1980 को दशकमा काठमाडौँ उपत्यकाबाट हराएका 5 वर्ष अघि मात्रै अमेरिकाको न्युयोर्क स्थित निजी संग्रहालयमा भेटिएका र न्युयोर्ककै न्यायाधिवक्ता कार्यालयले कानुनी लडाईँ लडेर उत्पत्तिको मुलुक फर्काउने सहमतिमा जोडिएका भूस्पर्श मुद्राका बुद्ध, भुइँमा बसेका गणेश र अप्सराको रङ्गीन टुडाल हिजो काठमाडौँ ल्याइएको छ। काया कैरनमा अब पालो आयो उखानको। फर्सीको झाल मकैको काल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना विरुद्धको खोपमा आस पश्चिमाको भर चीनबाट बिहिबार पछि आउने थप खोप पनि उमेर समूहकै आधारमा दिने तयारी। गाउँ मुनिबाट खनेको सडकले बस्ती भाँसिएपछि बाजुराको दुर्गम गाउँका 137 परिवार विस्थापित। कन्दमुलले छाक टार्दै 16 दिनदेखि जंगलमा अलपत्र। कर्जाको ब्याज दर 1 अङ्कमा रहने गरी मौद्रिक नीति बनाउनु पर्नेमा उद्योगी व्यवसायीको जोड। ब्याज दर आफै तोक्न पाउनु पर्ने बैंकहरूको माग। फिलिपिन्समा सैनिक विमान दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 45 पुग्यो। ज्यान गुमाउनेहरू धेरै नयाँ तालिम प्राप्त सिपाही। र इङ्ल्यान्ड र श्रीलङ्का बीचको अन्तिम एकदिवसीय क्रिकेट रद्द। अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट अबिनले बनाउनु भएको। एमाले भित्र अझै छत्ताछुल्ल भइरहेको विवादलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ हँसिया हथौडा झण्डा सहित कम्युनिस्ट स्कुल भनेर लेखिएको बोर्ड भएको एउटा ठुलो भवन छ स्कुल जस्तै। अनि भित्र पढाइ भइरहेको छ। ए बाट एकीकृत माले, बी बाट विभाजित माले, अनि सी बाट सिकिस्ता माले। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।